Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Thami. Today I am back with the next video of class 11. Today I will be discussing about the novel Of Mice and Men, which was written by an American writer John Steinbeck. In this video I will summarize this novel, give the character sketch, themes, symbols, multiple choice questions and important question answers. I hope you will watch this video till the end. Before beginning this novel, I request you to subscribe my channel and share the video among your friends to whom it may be very useful. And similarly, you will get the notification of upcoming videos if you press the bell icon. Of Mice and Men. It is a novella written by an American writer, John Steinbeck in 1937. यो नोभेल्ला हो। नोभेल्ला किनभने नोभेल्ला भनेको नोभेलभन्दा अलि छोटो हुन्छ र सर्ट स्टोरी भन्दा अलि लामो हुन्छ। खास गरी यसको ठ्याक्कै यसको नाप्ने मेजरिङ रड अथवा एउटा स्केल त छैन कस्तोलाई नोभेल्ला भन्ने, तर पनि करिब 100 देखि 200 पेजको स्टोरी छ भने त्यसलाई भनिन्छ नोभेल्ला। तर यो नोभेल जति लामो चाहिँ हुँदैन। यसको लेन्थ भनेको लम्बाइ भनेको करिब 17,500 देखि 40,000 शब्दसम्मकोलाई नोभेल्ला भनिन्छ। त्यसैले यो भनेको एक प्रकारको नोभेलभन्दा अलि छोटो तर स्टोरीभन्दा लामो एउटा कथा हो भनेर हामी सिम्पलमा बुझौँ। इट इज अ नोभेल्ला पब्लिस्ड इन 1937 AD. It is based on writer's real life experience as a migrant worker. He worked as a migrant worker in the 1920s. राइटर जोन स्टिनबेकले 1920 को दशकमा एउटा माइग्रेन्ट वर्कर भनेको एक ठाउँ अर्को ठाउँ घुम्दै घुम्दै काम गर्दै ठाउँ चेन्ज गर्दै हिँड्ने खालको श्रमिकलाई भनिन्छ। उनले त्यो काम गरेका थिए। त्यसमा आधारित एउटा रियल घटनामा आधारित यो नोभेल्ला हो। दिस नोभेल्ला टेल्स द स्टोरी अफ टु माइग्रेन्ट वर्कर्स, देयर ड्रिम्स एन्ड हार्डसिप। यसले दुईजना घुमन्ते श्रमिकहरूको जीवनमा उनीहरूको जीवनमा घटेका कठिनाइहरू, उनीहरूको सपनाको बारेमा यसले कुरा गर्छ। यसको सेटिङ कहाँ घटना घट्छ त भन्दा यो अन फार्मल्यान्ड अफ सलिनाज भ्याली इन क्यालिफोर्निया इन द 1930s। यो यसको घटनाहरू कहाँ घट्छ त भन्दा अमेरिकाको क्यालिफोर्नियामा सलिनाज भ्याली भन्ने एउटा उपत्यका छ, त्यहाँको सोलेड्याड भन्ने एउटा ठाउँमा हुन्छ। अनि इट टेक्स प्लेस ड्युरिङ द ग्रेट डिप्रेसन इरा। ग्रेट डिप्रेसन इरा भन्ने अमेरिकामा यो कहिले हो भने 1929 देखि 39-40 सम्म करिब 10-11 वर्ष अमेरिकामा एकदमै निकै नै आर्थिक सङ्कट, इकोनोमिक क्राइसिस उत्पन्न भएको थियो। जस्तै सेयर मार्केटमा एकदमै घाटा भएको थियो, ब्याङ्कहरू डुबेका थिए, एकदमै आर्थिक सङ्कट, चरम सङ्कट आइलागेको थियो। त्यो बेलाको घटनाहरूलाई यसले देखाउन खोजेको छ। यसको घटना 1930 को दशक र कहाँ भन्दा यो अमेरिकाको क्यालिफोर्निया सलिनाज भ्याली भन्ने ठाउँमा। यसको न्यारेसन अथवा पोइन्ट अफ भ्यू, कसले यो कथा भनिरहेको छ त यसमा भन्दा थर्ड पर्सन ओम्निसिएन्ट न्यारेटर। यो भनेको यो नोभेल्लाको कथा भन्ने व्यक्ति चाहिँ यसमा पात्र होइन, तर ऊ हरेकको दिमागमा त्यहाँ घटेका घटनाहरू, सम्पूर्ण गतिविधिहरू उसलाई थाहा छ। मानौ त्यो ओम्निसिएन्ट हो, ऊ सर्वज्ञानी छ, सम्पूर्ण घटना घटेको कुराहरू उसलाई थाहा छ, उसले भनिरहेको छ यो नोभेल्लामा। र यसको थिम्सहरू, मुख्य आइडिया भनेको ड्रिम्स, सपनाहरू सजाएको कुरा, अनि लोनलिनेस, एक्लोपना, कम्प्यानियनसिप अथवा फ्रेन्डसिप, साथीत्व, रेसिजम, जातिवाद जुन काला र गोरा जाति बीचको भेदभाव, पावरलेसनेस जुन शक्तिविहीनताको अवस्था, फेट भाग्य, प्रकृति, यो चाहिँ यसको थिम्सहरू हो। नाउ आई एम गोइङ टु इन्ट्रोड्युस दिज क्यारेक्टर्स। अब यसमा भएका पात्रहरूको परिचय दिन गइरहेको छु। मेन क्यारेक्टर हो लेन्नी स्मल। हि इज अ मेन्टल्ली ह्यान्डिक्याप्ड, लार्ज एन्ड भेरी स्ट्रङ माइग्रेन्ट वर्कर। यो लेन्नी स्मल चाहिँ ऊ घुमन्ते श्रमिक हो, तर ऊ के छ भने मेन्टल्ली ह्यान्डिक्याप्ड छ। ऊ सुस्त मनस्थितिको छ, तर शरीर हेर्दा एकदम ठुलो छ, तर स्ट्रङ पनि छ। ऊ कामदार हो। ही डिपेन्ड्स अन हिज फ्रेन्ड जर्ज एडभाइस इन सिचुएसन ही डज नट अन्डरस्ट्यान्ड। जब कठिनाइको सिचुएसन आउँछ, उसले केही कुरा बुझ्दैन के गर्ने भनेर उसले आफ्नो साथी जर्ज, यो 2 नम्बरको क्यारेक्टरमा हरेक कुरामा यो गर्ने कि त्यो गर्ने, हरेक चिजमा उसको सल्लाह लिन्छ, उसको अनुसार चल्छ। ही सेयर्स द ड्रिम अफ ओनिङ अ फार्म विथ जर्ज। उसले के सपना देख्छ भने एक दिन हामी आफ्नै घर किन्नेछौँ, हामीले आफ्नै फार्म, एउटा जहाँ गाई भैँसीहरू अथवा जनावरहरू पाल्नेछौँ, हाम्रो आफ्नै खेतीबारी हुनेछ भन्ने उसले सपना जर्जसँग उसले सेयर गरेको हुन्छ। उनीहरूले त्यो सपना देख्छन्।
अब जर्ज पनि मेन क्यारेक्टर हो 2 नम्बरमा। यो दुईटा 1 र 2 को मेन क्यारेक्टरहरू हुन् यसको। जर्ज मिल्टन, हि इज लेन्नीज फ्रेन्ड, यो लेन्नीको साथी हो। एन्ड माइग्रेन्ट वर्कर, ऊ पनि घुमन्ते श्रमिक हो, काम गर्ने लेबर भनौँ। हि ड्रिम्स अफ ओनिङ हिज ओन ल्यान्ड समडे, उसले आफ्नै कुनै दिन आफ्नै जग्गा हुनेछ। बट हि रियलाइजेज द डिफिकल्टी अफ मेकिङ दिस ड्रिम कम ट्रु, तर यो सपना पुरा गर्न एकदमै कठिन छ भन्ने उसले सोच्छ। हि गिभ्स लेन्नी एडभाइस एन्ड ट्राइज टु वाच आउट फर हिम, अल्टिमेटली टेकिङ रेस्पोन्सिबिलिटी फर नट ओन्ली हिज लाइफ बट अल्सो हिज डेथ। हरेक कुरामा लेन्नी जुन अघिल्लो यो जुन सुस्त मनस्थिति भएको, ज्यान ठुलो, बल धेरै भएको तर बुद्धि नभएको जुन 1 नम्बरको क्यारेक्टर छ, त्यसलाई हरेक कुरामा उसले सहयोग गर्छ। उसले केही गल्ती पो गर्ने हो कि उसलाई केही सहयोग चाहिने कि भनेर जहिले पनि उसले वाच आउट गर्छ, उसलाई एकदम हेरिराख्छ, उसको केयर गर्छ। हि अल्टिमेटली टेक्स हिज लाइफ अल्सो। अनि अन्त्यमा यो नोभेलको अन्त्यमा, यो नोभेल्लाको अन्त्यमा यो लेन्नीलाई उसले मार्ने काम पनि गर्छ। किन त भन्दा अहिले त्यो पछि कथा सुनेपछि थाहा हुन्छ। नम्बर 3 क्यारेक्टर छ द स्लिम भन्ने क्यारेक्टर छ, द लिडर अफ द म्युल टिम एट द रान्च। यिनीहरू सबैजना त्यो एउटा फार्ममा काम गर्छन्, कृषि फार्ममा काम गर्छन्। त्यहाँ म्युल भनेको यो खच्चड अथवा एक प्रकारको जनावर, त्यो टिमको लिडर हो। यो चाहिँ त्यहाँ काम गर्ने त्यो म्युल खच्चडहरूको रेखदेख गर्ने मानिसहरूको ऊ लिडर हो। होम एभ्रिवान रेस्पेक्ट, सबैले यसलाई सम्मान गर्छन्। 4 नम्बर क्यान्डी, क्यान्डी इज एन ओल्ड ह्यान्डीम्यान हु लस्ट हिज ह्यान्ड इन अ रान्च एक्सिडेन्ट। यो 4 नम्बरको क्यारेक्टर चाहिँ एउटा बुढो मान्छे हो, उसको एउटा हात छैन, ऊ अपाङ्ग छ र उसलाई के लाग्छ भने मलाई अब नसक्ने भयो काम गर्न भनेर कुनै दिन मलाई जागिरबाट निकालिदिन्छ साउले, अब के गर्ने होला भनेर उसले पनि यो जर्ज र लेन्नीसँग तिमीहरूसँगै बरु एउटा आफ्नै फार्म किनौँला, मसँग अलिकति पैसा छ भनेर उसले उनीहरूको ड्रिममा सहभागी हुन खोज्छ यो क्यान्डी भन्ने बुढोले पनि। र उसँग एउटा कुकुर छ, बुढो भइसक्यो त्यो कुकुर, तर एकदमै गन्ध आइरहेछ, फोहोरी छ, त्यो मर्न लागेको अवस्थामा छ क्यान्डीको कुकुर। र 5 नम्बर क्रुक्स, क्रुक भनेको द ब्ल्याक स्ट्याबल वर्कर। स्ट्याबल भनेको घोडा बान्ने तबेलालाई भनिन्छ, घोडा बान्ने ठाउँलाई, घोडाहरू राख्ने ठाउँलाई, त्यहाँ काम गर्छ। ऊ ब्ल्याक वर्कर हो, अफ्रिकन अमेरिकन हो, अफ्रिकाबाट आएका थिए उसका पुर्खाहरू, ऊ काला जातिको मान्छे हो, त्यसैले उसलाई पनि जातीय रूपमा उसलाई भेदभाव गर्छन्, उसलाई आफ्नो कोठामा आउन दिँदैनन् अरू वर्करहरूले। यहाँ रेसिजम अथवा जुन जातिवाद पनि यहाँ देखिरहेको छ। यसको 6औं क्यारेक्टर हो कार्लसन। यो कार्लसन चाहिँ इन्सेन्सिटिभ रान्च वर्कर, रान्च भनेको त्यो फार्म, त्यो कृषि फार्ममा काम गर्ने वर्कर हो। ऊ अलि अरूको बारेमा सोच्दैन, अलि लापरवाही टाइपको छ। हि सुट्स क्यान्डीज डग, क्यान्डी भनेको त अघि एउटा बुढो मान्छे छ, एउटा हात छैन उसको बुढो कुकुर छ, गन्ध आउँछ भन्ने थियो, त्यसको कुकुरलाई यसले बन्दुकले हानेर मारिदिन्छ। 7th क्यारेक्टर यसको कर्ली हो। हि इज द सन अफ द रान्च ओनर, रान्च भनेको त मैले भनिसकेँ त्यो फार्मको मालिकको छोरा हो कर्ली। हि इज रिसेन्टली म्यारिड एन्ड एक्सट्रिमली जियलस अफ एनी म्यान हु लुक्स एट अर टक्स विथ हिज वाइफ। ऊ भर्खरै विवाहित भएको त्यो मालिकको त्यो रान्च फार्मको साउको छोरा हो, ऊ भर्खरै विवाह भएको छ। जो पनि उसको श्रीमतीलाई हेर्छ अथवा उसँग बोल्छ भने उसलाई एकदमै जलन हुन्छ, जियलस हुन्छ, ऊ ईर्ष्या गर्छ र त्योसँग झगडा गर्छ उसले। ऊ चाहिँ आफूभन्दा ठुल्ठुला मान्छेसँग लडाइँ पनि गर्छ। यो लेन्नी क्रसेज हिज ह्यान्ड अर्निङ कर्लिज फ्युचर इन्मेटी। यो लेन्नी भनेको जुन 1 नम्बरको क्यारेक्टर, सबभन्दा ठुलो बुद्धि भएको तर बुद्धि नभएको ज्यान ठुलो भएको जुन पावरफुल क्यारेक्टर छ, त्योसँग लड्छ, झगडा हुन्छ यिनीहरूको। यसको हात मड्काइदिन्छ उसले, त्यो लेन्नीले। अनि कर्लीको वाइफ छ, ऊ मात्र एउटा क्यारेक्टर हो, द ओन्ली क्यारेक्टर इन द नोभेल हु इज गिभन नो नेम, उसको नाम चाहिँ दिएको छैन। सी इज कर्लीज पोसेसन। ऊ कर्लीको नाम नदिनु के हो भने यहाँ महिलाहरूलाई कुन रूपमा देखाइएको छ भने मानौ उनीहरू पुरुषको उनीहरू गुडिया हुन्, खेलौना हुन्, कुनै चिज वस्तु हुन्, ह्युमन भए पो नाम दिइन्थ्यो, उनीहरूलाई एउटा वस्तुको रूपमा लिएको छ, त्यो देखाउन खोजेको छ, फिमेलहरूमाथिको डोमिनेसन देखाउन खोजेको राइटरले यहाँ। सी टिजेज एन्ड इन्फ्युरिएट्स द रान्च वर्कर, उसले त्यहाँ भएका अरू कामदारहरूलाई के गर्छ, टिजेज गर्छ, जिस्काउँछ, अनि उनीहरूलाई रिसाउन लाउँछ, रिस उठाउँछ। इन्फ्युरिएट्स भनेको रिस उठाउँछ रान्च वर्कर, त्यो फार्म वर्करहरूलाई। इन्टु टकिङ विथ हर, उनीहरूसँग इन्टु टकिङ विथ हर एन एक्सन द्याट कजेज कर्लिज टु बिट देम। त्यसले गर्दा ऊ बुढी चाहिँ, श्रीमती चाहिँ अरू त्यो कामदारहरूसँग बोल्ने, मस्किने, जिस्काउने, रिसाउन हाल्ने, तर
त्यो बोलेको देखेर उसको श्रीमान के गर्छ, जोसँग बोलेकी थिए त्यो श्रमिकहरूसँग श्रीमानको दुश्मनी हुन्छ, उसले तिनीहरूलाई कुट्छ। जर्ज सिज हर एज प्रोस्टिट्युट। जर्ज भनेको त्यो 2 नम्बरको क्यारेक्टर, त्यो लेन्नीको साथी जुन चाहिँ उसलाई सहयोग गर्छ, उसले के सोच्छ भने यो बेश्या हो, टाट भनेको प्रोस्टिट्युट अथवा बेश्या केटी हो भनेर उसले त्यो रूपमा लिन्छ। तर लेन्नी जुन त्यो बुद्धि नभएको छ, मेन्टल्ली ह्यान्डिक्याप्ड, त्यसले चाहिँ ऊ चाहिँ फेसिनेटेड बाई हर सफ्ट हेयर एन्ड लुक्स। उसको जुन शरीरको देखावट, उसको लुक्स अनि उसको सुन्दरता, उसको कपालको नरमपना त्यो देखेर ऊ मन्त्रमुग्ध हुन्छ। फेसिनेटेड भनेको ऊ मन्त्रमुग्ध हुन्छ, मोहित हुन्छ, ऊप्रति आकर्षित हुन्छ। तर जर्जले बी केयरफुल है, त्यसको श्रीमानले पेटला मार्ला, दुश्मनी हुन्छ, नगर भनेर उसले चाहिँ भनेको हुन्छ। नाउ आई एम गोइङ टु समराइज दिस। म यसको समरी भन्न गइरहेको छु। यो अलि लङ हुनसक्छ किनभने यसले मल्टिपल चोइस क्वेसनको आन्सरहरू पनि नछुटोस् भनेर मैले यो लामो गरेको छु। तर समरी मात्रै भनेर आयो भने त्यसको लागि सर्ट समरी म यो पनि अहिले दिनेछु। नाउ समरी। इट इज अ थर्सडे नाइट. जर्ज, मिल्टन एन्ड लेन्नी स्मल आर on the way to start temporary job at the farm. George is small and quick while Lenny is very large and strong but has a mental disability and relies on George's assistance to function well in society. यो जर्ज र लेन्नी भन्ने दुवैजना कामको लागि उनीहरू कृषि फार्मतिर जाँदैछन्, बाटोमा छन्। यो चाहिँ कहिले हो भने बिहिबारको रातिको समय हो। जर्ज भनेको त को हो? जर्ज भनेको लेन्नीको साथी हो। लेन्नी मेन्टल्ली के छ, डिसेबिलिटी छ, ऊ हल्का सुस्त मनस्थिति जस्तो छ। हरेक काम जर्जले उसलाई सहयोग गरिरहेको हुन्छ समाजमा। They have been dropped off further away than they expected by a bus driver, so George decides that rather than walking a long way to the ranch, they should camp by the Salinas River and go to work in the morning so that they can enjoy some freedom for one more night before working for someone else again. अब उनीहरूलाई जहाँ छोड्न पर्ने हो बसले, कामको लागि गइरहेका छन्, एउटा फार्मतिर जाँदैछन् गाडीमा। तर त्यो गाडीको ड्राइभरले के गरिदियो भने छोड्न पर्ने ठाउँभन्दा अलि ओरै टाढै छोडिदियो। भन्न खोजेको पुग्न पर्ने ठाउँ नपुग्दै अलि ओरै छोडिदियो। त्यसैले उनीहरूलाई हिँड्न पर्ने भयो। त्यसैले गर्दा अब यो जर्जले के भन्छ, हामी अरूको लागि कति सधैँभर काम गरिरहेका हुन्छौँ, अरूको अन्डरमा हुन्छौँ, आजको राति बरु यतै सलिनाज रिभरको साइडमा यतै हामी क्याम्पिङ गरौँ अथवा यतै बास बसौँ। यसले गर्दा हामी स्वतन्त्रता पनि इन्जोय गर्न सक्छौँ, रेस्ट पनि गर्छौँ भनेर उसले भन्छ। George gives Lenny instruction such as not drinking too much water from a nearby pool and to throw away a dead mouse he has been carrying in his pocket. जर्जले त्यो आफ्नो साथी लेन्नी जो चाहिँ मेन्टल्ली ह्यान्डिक्याप्ड छ उसलाई के सिकाउँछ भने नजिकैको त्यो पोखरीबाट धेरै पानी पिउने नगर, अनि जुन तैँले पकेटमा खल्तीमा एउटा मरेको मुसो हालेको छस्, मुसो बोकेर हिँडेको छस्, त्यो फाल्दे गनाउँछ भनेर उसले भन्छ। जर्ज वान्स लेन्नी not to speak when they go to the ranch the following day and tells Lenny to return to that spot if he runs into any trouble while working on the ranch. अनि जर्जले लेन्नीलाई के भन्छ भने धेरै नबोल, त्यो फार्ममा भोलि हामी काम गर्ने ठाउँमा पुग्छौँ, त्यहाँ तैँले धेरै नबोल, समस्या सिर्जना हुनसक्छ। यदि केही समस्या सिर्जना भयो भने त्यहाँबाट त भागेर तुरुन्तै अहिले हामी जहाँ छौँ यो सलिना नदीको किनारमा यहाँ आएर लुकेर बस, म पछि आउँछु, यहाँ लुकेर बस भनेर उसले त्यो पनि सिकाउँछ। It becomes clear that Lenny enjoys stroking or petting soft things but often kills them because he does not know his own strength. अनि यो लेन्नी भनेको जुन मेन्टल्ली ह्यान्डिक्याप्ड छ, यसको समस्या के छ भने उसलाई सफ्ट चिजहरू, नरम चिजहरू उसलाई खेलाउन, चलाउन अथवा त्यस्ता चिजहरूलाई, त्यस्ता जनावरहरूलाई पालेर राख्न, आफूसँगै राख्न ऊ रुचाउँछ। जस्तै मुसो, त्यो मुसोको त्यो शरीरको भुवा अथवा रौँ हुन्छ, त्यो सफ्ट हुन्छ, त्यो खेलाउन, टच गर्न उसलाई मनपर्छ। तर दुर्भाग्य उसले आफ्नो शरीरको तागत कति छ, त्यो मुसाहरू च्यापिएर मर्ने हो कि पकेटमा हाल्दाखेरि पनि त्यो उसको बुद्धि छैन, त्यसैले गर्दा त्यो चिजहरू मर्छन्। त्यसैले त्यो मुसा पनि मरेको छ। लेन्नी गेट्स द डेड माउस अगेन एन्ड ट्राइज टु हाइड इट फ्रम जर्ज। लेन्नीले अघि त्यो जुन फाल मुसा त्यो नबोक भनेको थियो, त्यो फेरि ल्याएर उसले त्यसले नदेख्ने गरी आफ्नो पकेटमा हाल्न खोज्दैछ लेन्नी, त्यो ह्यान्डिक्याप्डले। जर्ज टेल्स द लेन्नी हाउ डिफिकल्ट लाइफ इज ड्यू टु लुकिङ आफ्टर लेन्नी, रिमाइन्डिङ हिम द्याट दे ह्याड टु रन अवे फ्रम देयर प्रिभियस जब इन वेड। अनि उसले भन्छ तैँले गर्दा अघिल्लो हामी जागिर यो वेड भन्ने ठाउँमा गरिरहेका थियौँ, तैँले गर्दा हामी त्यहाँबाट भाग्नु पर्यो,
त्यहाँ चाहिँ उसले के गरेको थियो भने एउटी महिलालाई समातेको थियो, उसले त्यसलाई पिटेको थियो। त्यसले गर्दा ऊ त्यहाँबाट भाग्नु पर्यो त्यो अघिल्लो जबबाट। तैँले जहिले पनि समस्या सिर्जना गर्छस् भनेर जर्ज रिसाउँछ लेन्नीदेखि। लेन्नी देन थ्रिटन्स टु लिभ जर्ज एन्ड लिभ इन अ केभ। अनि लेन्नीले भन्छ त्यसो भए म गएर गुफामा बस्दिन्छु, तसँग बस्दिनँ भनेर उसले धम्की दिन्छ। जर्ज इज सरी एन्ड टेल्स हिम टु स्टे। होइन त्यसो नगर भनेर जर्जले फेरि भन्यो। बिफोर स्लिपिङ जर्ज डिस्क्राइब्स देयर ड्रिम टु लेन्नी। अब सुत्नुभन्दा पहिले उनले आफूले देखेको सपना अथवा उसको जीवनको सपना उसले लेन्नीलाई भन्छ। दे वान्ट टु बाई देयर वन स्मल फार्म वेयर दे विल ग्रो देयर वन फुड, रियर एनिमल्स एन्ड किप ऱ्याबिट्स फर लेन्नी टु लुक आफ्टर। अनि त्यसपछि उनीहरूको सपना के छ भने आफ्नै खेतबारी किन्ने, अनि घर बनाउने, त्यसमा खेतीपाती लगाउने, जनावरहरू पाल्ने। अनि यो लेन्नीलाई त सफ्ट शरीरको रौँ भएका त्यो जनावरहरू जस्तै खरायो अनि त्यसपछि मुसाहरू उसलाई मनपर्छ। त्यसैले खरायो पनि पालौँला, तैँले त्यसलाई हेर्लास् भनेर उसले जर्जले भन्छ। उनीहरूको सपना छ त्यो, किनभने अहिले त अरूको फार्ममा काम गरिरहेका छन्। द फलोइङ मर्निङ जर्ज एन्ड लेन्नी अराइभ एट द रान्च एन्ड मिट क्यान्डी फर्स्ट। अब भोलिपल्ट बिहान उनीहरू अब त्यो काम गर्ने आफूले फार्म जुन हो त्यहाँ पुग्छन्। उनीहरूले क्यान्डीलाई भेट्छन्। क्यान्डी हु टेल्स देम द्याट द बोस अफ द रान्च इज एङ्ग्री अबाउट देम कमिङ लेट। अनि क्यान्डी भन्ने त्यो बुढो मान्छे छ, एक हात मात्रै भएको, उसले भन्छ तिमीहरू किन ढिलो आएको, साउ रिसाएको छ, टाइममा आएनौ। ही एक्सपेक्टेड देम टु अराइभ द डे बिफोर। हिजै तिमीहरू आउनु पर्ने, किन एक दिन ढिलो आयो भनेर साउ रिसाएको कुरा त्यो बुढो मान्छेले यो दुइटैलाई बताउँछ। बट इज युजली अ प्रिटी नाइस फेलो। तर यो क्यान्डी भन्ने चाहिँ राम्रो मान्छे छ, ऊ बुढो छ। द बोस अराइभ्स एन्ड क्वेसन्स हिज न्यू वर्कर्स अबाउट देयर लेट अराइभल। अनि त्यो साउ अथवा मालिक बोस हाकिम आउँछ र किन ढिलो आयो भनेर सोध्छ। एन्ड देन देयर स्किल्स एन्ड प्रिभियस इम्प्लोइमेन्ट। अनि तिमीहरूलाई के काम आउँछ, सिप के छ तिमीहरूसँग, पहिला कहाँ काम गर्थ्यौ भनेर पनि उसले सोध्छ। जर्ज स्पिक्स फर लेन्नी। अनि लेन्नी त ह्यान्डिक्याप्ड छ, त्यसको बारेमा पनि जर्ज बोलिदिन्छ। मेकिङ द बोस सस्पिसियस। अरे यो किन बोलेन भनेर त्यो साउ चाहिँ शङ्का गर्छ लेन्नीप्रति। जर्ज लाइज टेलिङ हिम द्याट लेन्नी इज हिज कजन एन्ड ही लुक्स आफ्टर हिम because he was kicked in the head by a horse as a child. Although still mistrustful, the boss tells George and Lenny that they will be working on Slim's grain team. जर्जले लेन्नीको लागि त्यहाँ झुटो बोल्छ, किनभने यो लेन्नी सानोमा उसलाई टाउकोमा घोडाले लात्ताले हानेको थियो, त्यसैले गर्दा ऊ बोल्न सक्दैन। अलि त्यो मेन्टली त्यो ह्यान्डिक्याप्ड हुनुको कारण उसले बताउँछ र यो मेरो कजन हो भनेर भन्छ। तर पनि ऊ त्यो बोसले अझै पनि मिसट्रस्टफुल, उनीहरूप्रति शङ्काकै दृष्टिकोणले हेर्छ। र अब तिमीहरूले स्लिम भन्ने अर्को क्यारेक्टर छ, त्यसको अन्डरमा तिमीहरूले काम गर है त, उसको नेतृत्वमा भनेर उसले जिम्मा लगाउँछ। द बोस सन कर्ली इन्टर्स द बङ्क हाउस एन्ड साइजेस लेन्नी अप डिमान्डिङ द्याट ही टक्स टु हिम। त्यसपछि साउको छोरा त्यहाँ कर्ली आउँछ र उसले लेन्नीलाई गाली गर्छ, उसलाई थर्काउँछ, त मसँग किन बोलिस् भन्छ। आफ्टर कर्ली लिभ्स क्यान्डी वान्स जर्ज द्याट कर्ली इज अ बक्सर हु इन्जोइज बिटिङ अप बिगर मेन। त्यसपछि त्यो बुढो मान्छे क्यान्डीले जर्जलाई भन्छ कि यो साउको छोरा कर्ली चाहिँ यो बक्सर पनि हो, यसले आफूभन्दा ठुला बिगर मान्छेहरूलाई उसले कुट्छ, झगडा गर्छ, त्योभन्दा योसँग बोल्ने काम, न्यु खोज्ने काम नगर, दुश्मनी नगर भन्छ, उसले सिकाउँछ। कर्लीज वाइफ अल्सो इन्टर्स द बङ्क हाउस लेटर व्हेन क्यान्डी इजन्ट देयर। त्यहाँबाट क्यान्डी गइसकेपछि त्यो क्यान्डी बुढो मान्छे नभएको बेलामा, त्यति बेला त्यो बङ्क हाउस भनेको कामदारहरूलाई बस्नको लागि बनाइएको काठको बनेको घर, जुन चाहिँ कोठा हुन्छ, किचन, सुत्ने बेडरुम अलग अलग सबैको लागि कोठा बनाएको हुन्छ। त्यो घरमा त्यो केटी, त्यो बोसको छोराको श्रीमती त्यहाँ आउँछ, कर्लीको वाइफ आउँछ त्यो घरमा जब त्यहाँ क्यान्डी छैन। एन्ड फ्लर्ट्स विथ जर्ज एन्ड लेन्नी। ऊ चाहिँ जर्ज र लेन्नीसँग ऊ मस्किन्छ, तिनीहरूसँग फ्लर्ट गर्छ। एन्ड देन स्लिम। त्यसपछि त्यो स्लिम भन्ने उनीहरूको यो जर्ज र लेन्नीको टिम लिडर हो, त्योसँग पनि ऊ मस्किन्छ, हु पासेस बाई, जो चाहिँ त्यही साइडबाट गइरहेको छ। आफ्टर सी लिभ्स जर्ज वान्स लेन्नी टु स्टे अवे फ्रम हर बिकज सी इज ट्रोबल। अनि जर्जले लेन्नीलाई के भन्छ भने यो कर्लीको श्रीमतीसँग मस्किने बोल्ने काम नगर, किनभने यो खतरनाक छ, यो ट्रोबल हो, योसँग बोलचाल गर्यो भने यसको श्रीमानले हामीलाई दुश्मन ठान्न सक्छ, हामीलाई खतरा हुन सक्छ भन्छ। स्लिम टक्स टु जर्ज एन्ड लेन्नी एन्ड इज इम्प्रेस्ड बाई देयर फ्रेन्डसिप। त्यसपछि त्यो स्लिम भन्ने अर्को क्यारेक्टर छ, ऊ चाहिँ यो जर्ज र लेन्नीको जुन फ्रेन्डसिप, साथीत्व देखेर ऊ मन्त्रमुग्ध हुन्छ, खुसी हुन्छ। विच इज अनयुजुअल फर द
माइग्रेन्ट वर्कर्स जुन चाहिँ यो घुमन्ते जुन कामदारहरू बिचको यो फ्रेन्डसिप छ यो देखेर ऊ खुसी हुन्छ। देन कार्लसन इन्टर्स एन्ड कम्प्लेन्स अबाउट द स्मेल अफ क्यान्डीज ओल्ड डग। त्यसपछि त्यहाँ कार्लसन भन्ने अर्को क्यारेक्टर आउँछ अनि उसले भन्छ कि यो क्यान्डीको यो बुढो मान्छेको कुकुर छ यो स्मेल एकदमै नराम्रो गन्ध आयो। ही आस्क्स स्लिम अबाउट हिज डग्स पप्पिज एन्ड सजेस्ट द्याट क्यान्डी सुड किल हिज वान डग एन्ड रिप्लेस इट विथ पप्पी फ्रम स्लिम। अनि स्लिमलाई के भन्छ भने तिमीले यो क्यान्डी बुढोलाई तिमीले आफ्नो एउटा पप्पी देऊ बरु अनि यसको त्यो पुरानो त्यो गन्ध आउने कुकुरलाई मारिदेऊ भनेर उसले भन्छ यो कार्लसनले। स्लिम एन्ड जर्ज टक अबाउट अ पप्पी द्याट स्लिम विल गिभ लेन्नी। अब लेन्नीलाई पनि के मनपर्छ भने उसले यो सफ्ट टाइपको एनिमलहरूलाई खेलाउन आफूलाई राख्न उसलाई मनपर्छ। त्यसैले स्लिम र जर्जले के कुरा गर्छन् भने त्यो लेन्नीलाई एउटा कुकुरको बच्चा छाउरो दिने, त्यसले गर्दा लेन्नीले राख्छ। जर्ज देन ओपन्स अप टु स्लिम अबाउट हिज फ्रेन्डसिप विथ लेन्नी। अनि जर्जले आफ्नो त्यो लेन्नीसँगको दोस्तीको बारेमा स्लिमलाई पनि बताउँछ, एक्सप्लेनिङ द्याट दे ग्रू अप टुगेदर एन्ड ही बिगेन टु टेक केयर अफ लेन्नी आफ्टर हिज आन्ट क्लारा डाइड। अनि उसले के भन्छ भने लेन्नीलाई मैले त्यो बेलादेखि यसलाई हेरिरहेको छु जति बेला यसको आन्ट क्लारा मर्नुभयो त्यसपछि यसको केयर मैले गरिरहेको छु भनेर जर्जले कहानी बताउँछ। जर्ज अल्सो डिस्कसेस देयर डिपार्चर फ्रम देयर प्रिभियस जब ड्यू टु लेन्नी टचिङ अ वुमन्स ड्रेस एन्ड नट लेटिङ गो आफ्टर विच सी एक्युज हिम अफ ऱ्याप। यो जर्जले पहिलाको यो अहिले नयाँ फार्ममा आउनुभन्दा पहिलाको जागिरको कुरा पनि गर्छ। त्यो बेलामा के भएको थियो भने पहिलाको फार्ममा काम गर्दाखेरि यो लेन्नी जुन मेन्टल्ली ह्यान्डिक्याप्ड छ त्यसले एउटी महिलाको सफ्ट खालको ड्रेसलाई टच गरेको थियो अनि उसले छोप्यो त्यो ड्रेस, जान दिएन त्यो महिलालाई अनि ऊ चिच्याएर त्यो महिलाले ऱ्यापको यो बलात्कारको आरोप लगाई। त्यो भएर तिनीहरू त्यो ठाउँबाट भागेका थिए। त्यो कहानी उसले बताउँछ। कार्लसन एन्ड क्यान्डी इन्टर द बङ्क हाउस एन्ड कार्लसन टेल्स क्यान्डी द्याट ही सुड पुट हिज डग डाउन बिकज इट इज टु ओल्ड एन्ड इज सफरिङ। त्यसपछि उनीहरूको बङ्क हाउसमा कार्लसन र क्यान्डी आउँछन्। कार्लसनले क्यान्डीलाई तिम्रो कुकुरलाई बरु मारिदिउँ, यो एकदमै रोगबाट ग्रस्त छ, ब्याड स्मेल पनि गन्ध पनि आइरहेको छ भनेर उसले भन्छ। स्लिम अफर्स क्यान्डी वान अफ हिज पप्पिज एज अ रिप्लेसमेन्ट। अर्को जुन क्यारेक्टर छ स्लिमले बरु म तँलाई एउटा सानो मेरो कुकुरको छाउरो दिन्छु, बच्चा दिन्छु, त्यसलाई रिप्लेस गरौँ, यो बुढो पनि भयो, यसलाई मुक्ति दिउँ, यो बिरामी भयो, रोगी भयो भनेर उसले भन्छन्। कार्लसन फाइनल्ली पर्सुएट्स क्यान्डी टु लेट हिम सुट द डग। त्यसपछि क्यान्डी चाहिँ अब आफ्नो कुकुरलाई मार्नको लागि हुन्छ ठिकै छ मार भनेर उसले अनुमति दिन्छ र कार्लसनले मार्छ आफ्नो गनले। ही टेक्स द डग आउटसाइड एन्ड अ सट इज हर्ड। बाहिर गएर कार्लसनले कुकुरलाई मार्छ आफ्नो बन्दुकले। क्यान्डी स्टेज इन द बङ्क हाउस लेइङ अन हिज बेड एन्ड स्टेयरिङ एट द वाल। त्यो क्यान्डी जुन बुढो मान्छे हो उसको कुकुरलाई बाहिर लगेर कार्लसनले मारिदिएको छ, ऊ चाहिँ त्यो भित्तालाई हेरेर भित्र बेडमा पल्टिरहेको छ। मस्ट अफ द मेन लिभ द बङ्क हाउस एक्सेप्ट जर्ज, लेन्नी एन्ड क्यान्डी। जर्ज एन्ड लेन्नी डिस्कस देयर ड्रिम अफ वनिङ अ फार्म ओभरहर्ड बाई क्यान्डी। त्यसपछि अरू सबैजना बाहिर जान्छन्। त्यहाँ दुईजना साथीहरू लेन्नी र जर्ज अनि त्यो बुढो मान्छे क्यान्डी त्यो उनीहरूको बङ्क हाउस त्यो काठको घरभित्र छन्। त्यही बेलामा जर्ज र लेन्नीले उनीहरूको आफ्नो सपना छ, उनीहरूको आफ्नै फार्म किन्ने, घर बनाउने अनि खरायो पाल्ने, गाईबस्तु पाल्ने उनीहरूको योजना छ। त्यो क्यान्डी भन्ने बुढोले सुन्छ, उनीहरूले कुरा गरिरहेको उसले ओभरहियर गर्छ अर्थात् अरूले कुरा गरेको उसले सुन्छ। ओभरहर्ड बाई क्यान्डी हु वान्ट्स टु गेट इन्भल्भ। अनि उसले त्यो बुढोले मलाई पनि त्यसमा सहभागी गराऊ न, म पनि सहभागी हुन चाहन्छु भनेर उसले भन्छ। हि अफर्स टु कन्ट्रिब्युट हिज लाइफ सेभिङ्स विच वुड इनेबल देम टु बाई अ पिस अफ ल्यान्ड विच जर्ज नोज अबाउट। र त्यसपछि उसले के पनि प्रस्ताव गर्छ भने मसँग बचाएर राखेको केही पैसा छ, त्यो खर्च गरौँ, बरु हामी तिनैजना मिलेर त्यो सपना पुरा गरौँ भनेर त्यो बुढोले भन्छ। जुन चाहिँ यो जर्जले चाहिँ त्यो जग्गा पनि देखेको छ, उनीहरूले किन्ने योजना गर्छन्। कर्ली, स्लिम, विट, कार्लसन रिइन्टर द बङ्क हाउस। त्यसपछि त्यो कर्ली भनेको त्यो साउको छोरो अनि स्लिम भनेको त्यो अर्को क्यारेक्टर र विट अर्को रान्च वर्कर त्यो पनि त्यहीँको वर्कर। त्यसपछि त्यो घरमा फेरि उनीहरू पुनः प्रवेश गर्छन्। कर्ली अपोलोजाइजेस टु स्लिम फर एक्युजिङ हिम अफ बिइङ विथ हिज वाइफ एन्ड द मेन मक हिम फर हिज इन्सेक्युरिटी अबाउट हर। त्यसपछि कर्लीले स्लिमलाई माफी माग्छ, किनभने म त मेरो श्रीमतीसँग लागेको मैले गलत बुझेको रहेछु, होइन रहेछ,
भन्छ। त्यही बेलामा अरू मान्छेले कर्लीलाई जिस्काउँछन्, ओहो बिचरा त तेरो श्रीमती गइहाल्छ कि भनेर डराछस् क्या हो भनेर उनीहरूले त इन्सेक्युर असुरक्षित फिल गरिरहेको छस्, तेरो बुढीले धोका दिन्छ भनेर उनीहरूले त्यो कर्लीलाई उनीहरूले जिस्काउँछन्। एङ्ग्री कर्ली एक्युजेज लेन्नी अफ लाफिङ एट हिम एन्ड स्टार्ट्स टु पन्च हिम। त्यसपछि त्यो कर्ली, त्यो साउको छोरा त के हो भने ऊ बक्सर पनि हो, त्यसैले लेन्नीलाई जुन ठुलो छ, शरीर ठुलो भएको तर बुद्धि नभएको जुन ह्यान्डिक्याप्ड छ त्यो लेन्नीलाई उसले पन्च हान्न सुरु गर्छ, मुड्कीले हान्न सुरु गर्छ। लेन्नी प्यानिक्स बट डज नट रियाक्ट अन्टिल जर्ज साउट्स एट हिम टु फाइट ब्याक। त्यसपछि लेन्नीले केही पनि गर्दैन, उसले पिटाइ खाइराख्छ, किनभने उसले हरेक निर्देशन आफ्नो साथी जर्जको मान्ने गरेको छ। के गर्दा ठिक हुन्छ, के गर्दा ठिक नहुँदैन उसलाई थाहा छैन, त्यसैले हरेक कुरामा जर्जमाथि निर्भर गर्छ। अनि जर्जले आदेश दिएपछि अनि त्योसँग ऊ पनि त्यसको प्रतिकार गर्छ, ऊ पनि लड्न थाल्छ। लेन्नी ग्र्याब्स कर्लीज ह्यान्ड एन्ड क्रसेस इट। अनि त्यसपछि उसले त्यो लेन्नी एक त बलियो छ, उसले त आदेश नपाएर मात्रै चुप लागेको थियो, त्यसपछि उसले कर्लीको हातलाई उसले मर्काइदिन्छ, त्यो घाइते बनाइदिन्छ, क्र्याक हुन्छ। कर्ली हेज टु गो टु हस्पिटल एन्ड इज टोल्ड बाई स्लिम द्याट ही मस्ट नट रिभिल द ट्रुथ अफ हिज इन्जुरी एन्ड सुड से हिज ह्यान्ड वाज कट इन अ मेसिन। अनि त्यो स्लिमले कर्लीलाई के भन्छ भने लेन्नीको पिटाइ खाएको हो भने त तेरो बेइज्जत हुन्छ, त्योभन्दा तैँले बरु के भनेस् यो काम गर्दाखेरि मेसिनमा घाइते भएको हो भनेर भन्नु, अरूलाई साँचो कुरा लुकाएर राख भनेर उसले सल्लाह दिन्छ त्यो स्लिमले। कसलाई? On Saturday night, most of the men have gone into the nearby town to go to a brothel, leaving behind Lenny, Candy and Crooks. शनिबारको राति धेरैजसो लोग्ने मानिसहरू उनीहरू नजिकैको सहरमा वेश्यालयमा ब्रोथेलमा जान्छन्। त्यो दिन चाहिँ लेन्नी, त्यो जुन बौद्धिक अपाङ्ग भएको, क्यान्डी भनेको बुढो एउटा हात नभएको मान्छे, क्रुक्स भनेको त्यो ब्ल्याक वर्कर हो, ऊ काला जातिको मान्छे हो, ऊ पनि अपाङ्ग छ। उनीहरू चाहिँ फार्ममा बाँकी रहन्छन्, एज वेल एज कर्लीज वाइफ। त्यसपछि त्यो एउटा महिला जुन साउको छोराको श्रीमती अर्थात् कर्लीको श्रीमती, तिनीहरू मात्रै फार्ममा बाँकी रहन्छन्। लेन्नी गोज टु क्रुक्स रुम इन द स्ट्याबल। अनि त्यो क्रुक भन्ने त स्ट्याबल नजिकै बस्छ, त्यो स्ट्याबल भनेको घोडा बान्ने ठाउँ, क्रुक भनेको त्यो ब्ल्याक वर्कर भयो, त्यसको रुममा जान्छ यो लेन्नी। अनि एट फर्स्ट क्रुक्स इज रिलुक्टान्ट टु अलाउ लेन्नी इन्टु हिज रुम। रिलुक्टान्ट भनेको अनिच्छुक, इच्छा नभएको। अनि सुरुमा त क्रुकले त्यो लेन्नीलाई आफ्नो रुममा आउन दिँदैन, एङ्ग्री द्याट ही इजन्ट पर्मिटेड टु बी इन द व्हाइट मेन्स रुम। अनि ऊ किन रिसाएको छ भने पहिला तिमीहरू गोरा जातिहरूले मलाई तिम्रो रुममा आउन दिन्थ्यौ, मैले किन दिने भनेर लेन्नीलाई उसले भन्छ। हाउएभर लेन्नीज इनोसेन्स फाइनल्ली विन्स हिम ओभर एन्ड द टु टक। त्यसपछि त्यो लेन्नी बिचरालाई इनोसेन्ट देखेर, निर्दोष देखेर अनि क्रुकले ठिकै छ ल आइजा भनेर आफ्नो रुममा आउन दिन्छ। लेन्नी फर्गेट्स द्याट जर्ज डजन्ट वान्ट हिम टु टक अबाउट देयर ड्रिम एन्ड मेन्सन्स इट। जर्जले त हाम्रो ड्रिमको बारेमा कसैलाई नभनेछ है भनेर लेन्नीलाई भनेको हुन्छ, तर पनि गफको तालमा बिर्सेर लेन्नीले त्यो क्रुकसँग आफ्नो सपना, आफ्नो र जर्जको सपनाको प्लानको बारेमा उसलाई सुनाउँछ। क्रुक्स इज मिन टु लेन्नी। मिन भनेको यहाँ अनकाइन्ड अथवा क्रुल भनेको निर्दयी। क्रुक चाहिँ लेन्नीप्रति अलिक अनुदार अथवा निर्दयी छ, सजेस्टिङ द्याट जर्ज माइट नट कम होम एन्ड लेन्नी बिकम्स मोर एन्ड मोर डिस्ट्रेस्ड। अनि उसले त्यो लेन्नी जुन बौद्धिक अपाङ्ग छ उसलाई के भन्छ भने जर्ज त फर्केर आउँदैन, त एक्लै हुन्छस् भनेर उसलाई आत्तिन लगाउँछ, ऊ अलि डराउँछ। अनि लेन्नी पनि विश्वास गर्छ अनि ऊ आत्तिन्छ। डिस्ट्रेस्ड भनेको ऊ रेस्टलेस फिल गर्छ, उसले एकदमै अलि साथी आउँदैन कि भनेर ऊ चिन्तित हुन्छ। क्यान्डी वाक्स इन्टु क्रुक्स रुम लुकिङ फर लेन्नी। अनि त्यसपछि त्यही बेलामा अब त्यो बुढो मान्छे क्यान्डी भन्ने एक हात भएको मान्छे ऊ पनि त्यहाँ खोज्दै लेन्नीलाई खोज्दै त्यो क्रुकको रुममा आउँछ। क्रुक्स टेल्स हिम एन्ड लेन्नी द्याट दे विल नट ओन अ फार्म बट क्यान्डी एक्सप्लेन्स द्याट दे हेभ मनी टु बाई इट। क्रुक्सले के भन्छ भने तिमीहरूको सपना पुरा हुँदैन, तिमीहरू सम्भव हुँदैन यो भनेर उसले भन्छ। तर पनि क्यान्डी भन्ने त्यो बुढोले मसँग पैसा छ, सेभिङ गरेर राखेको छु, सपना त हामी पुरा गरेर छाड्छौँ उसले भन्छ। क्रुक्स इज इन्ट्रेस्टेड इन जोइनिङ देम। त्यसपछि क्रुक पनि त्यो काला त्यो वर्कर पनि ब्ल्याक वर्कर पनि ऊ इन्ट्रेस्टेड छ, ऊ पनि सहभागी हुन खोज्छ उनीहरूको सपनामा। आफ्नै घर खेत किन्न उनीहरूको सपना छ। कर्लीज वाइफ इन्टर्स एन्ड द मेन टेल हर टु लिभ। त्यही बेलामा तिनजना क्रुक, लेन्नी र त्यो क्यान्डी तिनजना भइरहेको बेलामा
कर्लीको श्रीमती त्यहाँ आइपुग्छे र तीनजनाले तपाईँ यहाँबाट गइहाल भनेर उनीहरूले भन्छन्। सी मक्स देम बट देन डिस्क्राइब्स हाउ लोन्ली सी इज। अनि उसले त्यो तीनजनालाई जिस्काउँछे र उसले के भन्छ भने म एक्लो महसुस गरिरहेको छु, आई एम लोन्ली भनेर उसले भन्छे। She asks about Curly's hand and the men deny Lenny's involvement, making her angry because she feels excluded by them. अनि उसले आफ्नो श्रीमानको जुन घाइते हात छ त्यसको बारेमा के हो कसरी भयो भनेर सोध्छे र यिनीहरूले चाहिँ लेन्नीले पिटेर हो भन्दैनन्, उनीहरूले त्यो लुकाउँछन्। र त्यसपछि उसले तिमीहरूले मलाई बैकट गर्छौ अथवा तिमी आफू मात्रै बस्छौ, मलाई तिम्रो ग्रुपमा आउन दिँदैनौ, गफगाफ गर्न दिँदैनौ भनेर ऊ रिसाउँछे। Candy tells her to leave and says that if he got them fired, they would buy their own farm. अनि क्यान्डीले के भन्छ भने यदि तिमीहरूले हामीलाई जागिरबाट निकाले पनि, तिम्रो फार्मबाट निकाले पनि हामीलाई चिन्ता छैन, हामी आफ्नो फार्म आफै किन्न सक्ने भइसक्यौँ भनेर त्यो क्यान्डी भन्ने बुढोले भन्छ। मेकिङ हर लाफ एट देम। त्यसपछि उसले विश्वास गर्दिन र हो तिमीहरूको यत्रो औकात भनेर उसले तिनीहरूलाई हाँसो मजाकमा उडाउँछे। Crooks also tells her to leave his room. She threatens Crook saying that she could get him lynched. र क्रुकले पनि तिमी यो रुम छोडेर गइहाल भन्दा उसले चाहिँ क्रुकलाई धम्की दिन्छ, तँलाई म मर्डर गरिदिन्छु, मारिदिन्छु भनेर। लिन्च्ड भनेको किल्ड, तँलाई मराइदिन्छु भनेर उसले धम्की दिन्छे। She finally leaves when Candy says he can hear the rest of the men arriving home. र क्यान्डीले त्यसपछि ओहो अब है त्यो बजार गएका केटाहरू आउँदैछन् भन्ने आवाज, त्यो आउँदैछन् है, मैले त आवाज सुने तिनीहरू आएको भनेर भन्दा त्यसपछि तुरुन्तै कर्लीको श्रीमती त्यहाँबाट त्यो रुमबाट बाहिर निस्किन्छे। जर्ज कम्स टु फाइन्ड लेन्नी एन्ड इज एङ्ग्री विथ हिम फर बिइङ इन क्रुक्स रुम एन्ड फर डिस्कसिङ द फार्म। त्यसपछि जर्ज आएपछि लेन्नीदेखि ऊ रिसाउँछ, त क्रुक्सको रुममा किन गइस् र हाम्रो त्यो फार्मको बारेमा किन त्यसलाई सुनाइस् भनेर ऊ रिसाउँछ त्यो लेन्नीदेखि। क्रुक्स क्लेम्स द्याट ही इज नो लङ्गर इन्ट्रेस्टेड इन बिइङ इन्भल्भड एनीवे एन्ड द्याट इट इज एन अनरियलिस्टिक ड्रिम। त्यसपछि एकाएक अनि त्यो काला जाति ब्ल्याक जुन वर्कर छ उसले के भन्छ भने तिमीहरूको यो ड्रिममा म सहभागी हुन चाहन्न, म इन्ट्रेस्ट छैन यसमा, मलाई इन्ट्रेस्ट छैन, यो अनरियलिस्टिक, यो असम्भव छ, इम्पोसिबल छ, तिमीहरूले यस्तो कुरा गरे पनि इट इज इम्पोसिबल भन्ने कुरा उसले गर्छ त्यो ब्ल्याक वर्करले। On Sunday afternoon, Lenny's puppy dies. He has accidentally killed the dog through stroking it too hard and is worried that George will find out and stop him from looking after the rabbits when they get their farm, so he tries to hide it under some straw. त्यसपछि त्यो लेन्नीसँग एउटा कुकुरको छाउरो छ, उसले किनभने त्यो सफ्ट चिजहरू उसले टच गर्न उसलाई मनपर्छ, तर उसले झुक्किएर धेरै बल प्रयोग गरेर त्यो कुकुरको छाउरोलाई च्यापेर उसले मार्यो। त्यसैले आफ्नो साथी जर्जलाई थाहा भयो भने त अब भविष्यमा मलाई त्यो खरायो हेर्ने जागिरमा यसले राख्दैन, खरायो हेर्ने काम मलाई दिँदैन, त्यसैले म यसलाई जसरी भए पनि लुकाउनुपर्छ, कुकुर मरेको कुरा उसलाई थाहा दिनु हुँदैन भनेर उसले त्यो स्ट्र भनेको परालको मुनि उसले लुकाउन खोज्छ। कर्लीज वाइफ इन्टर्स एन्ड ट्राइज टु टक टु लेन्नी। त्यसपछि तुरुन्तै कर्लीको श्रीमती त्यहाँ आइपुग्छे। एट फर्स्ट ही ट्राइज टु इग्नोर हर बिकज ही नोज द्याट जर्ज डजन्ट वान्ट हिम टु स्पिक टु हर। सुरुमा त उसले कर्लीको श्रीमतीसँग बोल्न खोज्दैन किनभने जर्जले योसँग नबोलेस्, यो भनेको समस्याको बिउ हो भनेर उसले भनेको हुन्छ। However, she notices his puppy and comforts him, so he starts talking to her. त्यसपछि उसलाई सान्त्वना दिन्छ, कुकुरको छाउरो मरे पनि, कुकुरको बच्चा मरे पनि उसलाई सान्त्वना दिएर नडराउन भन्छ उसले। She opens up to him about her dislike of her husband and her aspirations of becoming a movie star. अनि उसले आफूले आफ्नो श्रीमानलाई मन नपराउने कुरा पनि लेन्नीलाई बताउँछ र उसको आफ्नो सपना एस्पिरेसन भनेको उसको जीवनको चाहना उद्देश्य बिकमिङ अ मुभी स्टार, उसले त्यो हिरोइन बन्ने, एक्ट्रेस बन्ने, मुभी स्टार बन्ने उसको सपना रहेको कुरा उसले बताउँछ। लेन्नी स्पिक्स टु हर अबाउट द फार्म एन्ड ही एन्ड जर्ज विल ह्याभ एट द ऱ्याबिट्स ही विल लुक आफ्टर। अनि त्यसपछि लेन्नीले आफ्नो र जर्जको दुईटाको साझा सपनाको बारेमा बताउँछ र मैले खरायोहरूलाई हेरेर बस्नेछु भनेर उसले भन्छ। ही टेल्स हर द्याट ही लाइक्स टु पेट सफ्ट थिङ। उसले नरम चिजहरू, सफ्ट चिजहरूलाई आफ्नो पेट गराउनु अथवा आफूसँग राख्न खोज्छु, मलाई मनपर्छ उसले भन्छ। सी सेज द्याट सी अन्डरस्ट्यान्ड एन्ड अफर्स हिम हर हेयर टु स्ट्रोक। त्यसो भए ल मेरो कपाल सफ्ट छ, ल तिमीलाई त्यो मनपर्छ भने मेरो कपाल चलाऊ भनेर उसले भन्छे। विच ही डज। त्यसपछि उसले त्यही अनुसार गर्छ। हाउएभर ही स्ट्रोक्स हर हेयर टु हार्ड।
ऊ एकदमै बलियो छ, कति बल प्रयोग गर्ने भन्ने उसको बुद्धि छैन। त्यसैले गर्दा ऊ धेरै कपाल धेरै जोडले चलाउँछ, मेकिङ हर प्यानिक एन्ड साउट। त्यसपछि उसको कपालको रौँ तानिएको हुनाले ऊ दुखी उसलाई दुख्छ र ऊ चिच्याउँछ। ओरिड द्याट ही विल गेट इन्टु ट्रबल। त्यसपछि ऊ डराउँछ, ओहो अब यो त चिच्याइ यसले मलाई खतरा हुन्छ भनेर ऊ डराउँछ। लेन्नी कभर्स हर माउथ विथ हिज ह्यान्ड एन्ड सेक्स हर। त्यसपछि उसले उसको मुखलाई हातले ढाकिदिन्छ, किनकि ऊ चिच्याउँदैछ, अरूले सुन्छन् भनेर उसले मुख ढाकिदिन्छ। ही ब्रेक्स हर नेक देन लिप्स। त्यसपछि उसलाई धेरै बल प्रयोग गरेको हुनाले लेन्नीले गर्दा त्यो कर्लीको श्रीमतीको घाँटी भाँचिन्छ, नेकको हड्डी भाँचिन्छ। अवेर द्याट ही हेज डन समथिङ रङ। त्यसपछि ओहो गल्ती भयो भनेर त्यहाँबाट ऊ भाग्छ। क्यान्डी गोज इन्टु द बार्न एन्ड फाइन्ड्स कर्लीज वाइफ्स बडी। त्यसपछि त्यो बुढो मान्छे, एकाते मान्छे, ऊ त्यो बार्न भनेको त्यो खेतको घर भन्छ, त्यो अन्नहरू राख्ने त्यो घरमा जान्छ। त्यहाँ गएपछि त्यो कर्लीको श्रीमतीको लास छ त्यहाँ। ही रन्स टु गेट जर्ज एन्ड द टु डिस्कस द्याट व्हाट हेज ह्यापन्ड एन्ड प्रिडिक्ट द्याट कर्ली विल वान्ट टु किल लेन्नी। त्यसपछि उसले गएर जर्जसँग कुरा गर्छ, के भएको हो अनुमान पनि गर्छन्। त्यसपछि उनीहरूले के अनुमान गर्छ भने अब कर्लीले आफ्नो श्रीमतीलाई मारिदियो भनेर लेन्नीलाई मार्छ, बदला लिन्छ भनेर उनीहरूले अनुमान गर्छन्। क्यान्डी आस्क्स अबाउट द ड्रिम अफ बाइङ अ फार्म एन्ड द टु रियलाइज द्याट दिस इज नाउ नेभर गोइङ टु ह्यापन। त्यसपछि उनीहरूको तीनजना मिलेर, क्यान्डी, जर्ज र लेन्नी मिलेर उनीहरूले जुन किन्ने अथवा फार्म किन्ने सपना थियो अब नेभर गोइङ टु ह्यापन, कहिल्यै सम्भव हुँदैन भनेर उनीहरूले त्यो पनि कुरा गर्छन्। जर्ज इज ओरिड द्याट कर्ली विल सस्पेक्ट द्याट ही वाज इन्भल्भ इन हिज वाइफ्स डेथ एन्ड आस्क्स क्यान्डी टु प्रिटेन्ड ही हेजन्ट सिन हिम बिफोर ही लिभ्स द बार्न। त्यसपछि जर्ज पनि डराउँछ, कतै यो हत्याको शङ्काको सुई मतिर त ठडिँदैन, मलाई शङ्का गर्छ कि लेन्नी कर्लीले कतै मलाई पनि मार्छ कि भनेर ऊ डराउँछ र ऊ त्यहाँबाट तुरुन्तै त्यो फार्मबाट ऊ बाहिर निस्किन्छ र क्यान्डीलाई पनि के भन्छ भने जर्जलाई देखेको छैन खै भनेर तिमीले भन है भनेर उसले भन्छ। एलोन विथ कर्लीज वाइफ्स बडी, क्यान्डी लेट्स आउट हिज फ्रस्ट्रेसन एन्ड एङ्गर ब्लेमिङ हर फर द डिस्ट्रक्सन अफ देयर ड्रिम। त्यसपछि अब त्यहाँ त्यो क्यान्डी भन्ने बुढो मान्छे, एक हातको मान्छे, ऊ एक्लै छ र त्यहाँ उसको कर्लीको श्रीमतीको लास छ। उसले अब सबै ऊ फ्रस्ट्रेसनमा छ, ऊ निराश छ, रिसाएको पनि छ, किनभने त्यो एउटी बदमास आइमाईले गर्दा हाम्रो ड्रिम जुन सपना थियो त्यो पुरा हुने भएन, तैँले गर्दा नै तेरो डेथ भयो र यो हाम्रो ड्रिम पनि पुरा नहुनुमा तैँ होस् भन्ने खालको उसले आरोप लगाउँछ। उसले सोध्छ, he cries before going to find the rest of the men to tell them about her death। त्यसपछि ऊ रुन्छ र अनि त्यसपछि अरू मान्छेहरूलाई त्यो मृत्युको खबरको बारेमा त्यो कर्लीलाई र अरू मान्छेहरूलाई सुनाउन ऊ जान्छ। द मेन इन्टर एन्ड कर्ली डिमान्ड्स द्याट लेन्नी बी फाउन्ड एन्ड किल्ड। त्यसपछि कर्ली हो, उसले तुरुन्तै लेन्नीलाई नै शङ्का गर्छ र लेन्नीलाई तुरुन्तै भेटाएर पत्ता लगाएर त्यसलाई मारिनुपर्ने उसले विचार राख्छ। कार्लसन सेज द्याट हिज गन इज मिसिङ एन्ड दे सस्पेक्ट द्याट लेन्नी हेज टेकन इट। त्यसपछि त्यतिखेरै कार्लसन जसले कुकुरलाई मारेको थियो त्यो कार्लसनले पनि के भन्छ, ओहो मेरो बन्दुक हराइरहेको छ, पक्कै पनि यो लेन्नीले लिएको हुनुपर्छ भनेर उसले भन्छ। जर्ज टेल्स द मेन टु गो इन अ डिफ्रेन्ट डाइरेक्सन टु वेयर ही नोज लेन्नी विल बी। अब हामी सबैजना सबै दिशातिर, सबैतिर, चारैतिर हामी खोज्न जाउँ, एउटै ठाउँमा नजाउँ भनेर जर्जले अरूलाई सल्लाह दिन्छ। उनीहरू अब लेन्नीलाई खोज्न जान्छन्। लेन्नी इज हाइडिङ इन द बुसेस नेक्स्ट टु द क्लियरिङ। ही एन्ड जर्ज स्टेड इन एट द स्टार्ट अफ द नोभेल्ला। अब सुरुमा जुन सलिनाज रिभरको साइडमा जर्ज र लेन्नीले पहिलो रात बिताएका थिए 4 दिन अगाडि, त्यो फार्ममा जाने दिन साँझमा त्यहीँ गएर त्यो लेन्नी लुकेको हुन्छ, किनभने जर्जले केही समस्या त्यो फार्ममा पर्यो भने त तुरुन्तै यहाँ आएर लुकेछ है भनेको थियो, त्यसैले लेन्नी त्यहाँ लुकिरहेको छ। ही हेलुसिनेट्स सीइङ हिज आन्ट क्लारा एन्ड अ जायन्ट ऱ्याबिट। अनि लेन्नी आँखा तिरिमिरी हुन्छ, उसको आँखाले धोका दिन्छ। हलुसिनेट्स भनेको झुक्किनु, भ्रममा पर्नु, तिरिमिरी हुनु, आँखा झुक्किन्छ। उसले आफ्नो आन्ट क्लारालाई देखि जस्तो महसुस पनि हुन्छ र एउटा जायन्ट भनेको बिग भन्न खोजेको ठुलो एउटा खरायो पनि आफ्नो अगाडि देखे जस्तो उसले झिलिमिली हुन्छ आँखा। जर्ज फाइन्ड्स लेन्नी एन्ड स्पिक्स टु हिम टेलिङ हिम द्याट ही इज नट एङ्ग्री एन्ड ट्राइङ टु काम हिम डाउन। र त्यसपछि जर्ज पनि त्यहाँ तुरुन्तै आइपुग्छ र लेन्नीसँग कुरा गर्छ, ल त आत्तिनु पर्दैन, डराउनु पर्दैन भनेर उसलाई सान्त्वना दिन खोज्छ।
म रिसाएको छैन पनि भन्छ उसले। लेन्नी आस्क्स जर्ज टु डिस्क्राइब द ड्रिम अफ द फार्म एन्ड ही डज सो। त्यसपछि लेन्नीले हाम्रो सपनाको घर जुन हामीले बनाउने भनेका छौँ, हाम्रो फार्म जुन खेतीपाती अनि विभिन्न जनावरहरू घरपालुवा अनि खरायोहरू कस्तो थियो हाम्रो सपना डिस्क्राइब गर त भनेर लेन्नीले भन्छ र जर्जले भनेअनुसार उसले डिस्क्राइब गर्छ। एज ही डज दिस जर्ज आस्क्स लेन्नी टु टेक अफ हिज ह्याट एन्ड लुक आउट एट द रिभर। अनि जर्जले उनीहरूको सपना डिस्क्राइब गरिरहेको छ, त्यही बेला लेन्नीलाई ल तैँले आफ्नो कपालको टोपी ह्याट निकाल र उता नदीतिर हेर त भनेर उसले भनिरहेको हुन्छ। जर्ज सुट्स लेन्नी एट द ब्याक अफ हिज नेक। त्यसै बेला पछाडिबाट घाँटीमा, टाउको अलि तल घाँटीमा जर्जले बन्दुकले हान्छ कसलाई? लेन्नीलाई। द अदर्स अराइभ एन्ड जर्ज लिड्स देम टु बिलिभ लेन्नी ह्याड कार्लसन्स गन विथ जर्ज रेसल्ड अवे फ्रम हिम एन्ड सर्ट इन सेल्फ डिफेन्स। अनि त्यही बेलामा अरू मानिसहरू जुन चारै दिशातिर खोज्न गएका थिए उनीहरू पनि त्यहाँ आइपुग्छन् बन्दुकको आवाज सुनेर। र जर्जले के भनेर विश्वास दिलाउँछ भने यो लेन्नीले त्यो कार्लसनको बन्दुक ल्याएर आएको थियो, मलाई हान्न लागेको थियो, त्यही भएर त्यो जफत गर्ने बेलामा मसँग पौँठे जोरी अथवा लडालड भयो, त्यही बेला मैले बन्दुक उसको खोसेर मैले हानिदिएको हो, सेल्फ डिफेन्स, मैले आत्मरक्षाको लागि हानेको हो, खासमा उसले मलाई मार्न खोजेको थियो भनेर उसले भन्छ। वान्ली स्लिम कम्प्रिहेन्ड्स द ट्रुथ। तर स्लिम भन्ने जुन क्यारेक्टर छ उसले चाहिँ बुझेको छ पक्कै पनि यो त जर्जले नै मारेको हो भन्ने उसलाई थाहा छ। एन्ड ही टेक्स जर्ज अफ द फुटपाथ फर अ ड्रिङ्क। त्यसपछि ल चिन्ता लिनु पर्दैन भनेर उसले उसलाई जर्जलाई त्यो फुटपाथतिर केही पिउन जाउँ भनेर भन्छ। तर अरू क्यारेक्टरहरूले के विश्वास गर्छन् भने पक्कै पनि लेन्नीले जर्जलाई मार्न आएको थियो, त्यही भएर जर्जले सेल्फ डिफेन्समा मारेको हो भन्छ। तर पनि यहाँ खासमा यो जर्जले चाहिँ आफ्नो साथी लेन्नीलाई जीवित हुँदा पनि उसको जीवनको ठेक्का लिए जस्तै हरेक कुरामा उसले हेल्प गरिरहेको थियो। आखिर ऊ मर्ने नै छ, किनभने उसलाई त अब त्यो क्यान्डीले छोड्नेवाला छैन। त्योभन्दा पहिले नै उसलाई एउटा पिटी, एउटा मर्सी, दया स्वरूप उसले आफ्नो साथीलाई उसको जीवन अन्त्य गरिदिएको हो। एउटा काइन्डनेसको अथवा दयाको एउटा भावले उसले मारेको हो आफ्नो साथीलाई। समरीमा सम्पूर्ण क्वेसनहरूको आन्सर पनि आओस् र एमसिक्यूहरू पनि नछुटोस् भनेर मैले लङ बनाएको थिएँ। यसले गर्दा अलिक भिडियो धेरै नै लामो भएको हुँदा म पार्ट 2 मा यसको क्यारेक्टर स्केच, थिम्स, सिम्बल र इम्पोर्टेन्ट क्वेसन आन्सर, मल्टिपल चोइस क्वेसनहरू पार्ट 2 मा लिएर आउनेछु। यसमा समावेश गर्न अलिक कठिन भएको हुँदा यसको लागि सरी भन्न चाहन्छु। आई विल ब्रिङ नेक्स्ट भिडियो with all items. Thank you. Keep loving and watching my channel. Bye bye.